नमस्कार, सदाझै आज पनि हामी हरेक हप्ताको बुधबार गोरखापत्रमा प्रकाशित हुने वस्तुगत प्रश्न उत्तर लिएर आइसकेका छौँ। यो रहेको छ साउन 28 गते प्रकाशित भएको प्रश्न उत्तर सङ्गालो। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब अघि बढौँ प्रश्न उत्तरतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ सन् 2025 अगस्तमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कतिौं स्थानमा रहन सफल हुनुभएको छ? यसको उत्तर रहेको छ 87औं स्थानमा रहन सफल हुनुभएको छ। पहिलो स्पेन, दोस्रो अमेरिका, तेस्रो स्विडेन, चौथो इङ्ल्यान्ड र यसै गरी हामीले 10औं स्थानसम्म को हुनुहुन्छ भनेर यहाँ राखेको छौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब लागौँ प्रश्न नम्बर 2 तर्फ। 2 मा रहेको छ प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्र एलएलडीसी को तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनको सन्दर्भमा कहिले तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साउन 18 स्वदेश फिर्ता हुनुभएको मिति रहेको छ विक्रम सम्वत 2082 साल साउन 24 गते। अब यसको बारेमा हामीले थप यो पेज र अर्को पेजमा राखेको छ, तपाईँहरूले यसलाई पज गरेर अथवा स्क्रिनसट लिएर पनि हेर्न सक्नुहुनेछ है त। र अन्तिम पेज रहेको छ यो, अवश्य पनि यो डिटेलमा तपाईँहरूले पढ्न सक्नुहुनेछ। अब लागौँ प्रश्न नम्बर 3 तर्फ। 3 मा रहेको छ रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साउन 13 गते। यसको पनि हामीले डिटेलमा चाहिँ तपाईँहरूलाई यो यसमा राखिएको छ, तपाईँहरूले स्क्रिनसट गरेर अथवा यो भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। र अर्को पेज रहेको छ यो। ओके, अब मुभ हौँ अर्को प्रश्न उत्तरतर्फ। अर्कोमा रहेको छ रुसमा शक्तिशाली भूकम्प कहिले गएको हो? यसले चाहिँ विश्वभरि नै हलचल मचाएको थियो। कति देशहरू सुनामीको डरले त्यहाँ चाहिँ एउटा प्रिभेन्सनहरू पहिल्यै नै दिएको थियो। त्यो चाहिँ कहिले गएको थियो भन्दा सन् 2025 जुलाई 30 मा गएको भूकम्पले चाहिँ धेरै ठुलो क्षति निम्ताएको थियो। यसको बारेमा हामीले यहाँ राखिदिएको छौँ। यस्तो प्राकृतिक विपदहरू चाहिँ सकेसम्म नआए नै हुन्थ्यो जस्तो लाग्छ हामीलाई चाहिँ। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 5 रहेको छ कोपा अमेरिकाको वुमेन च्याम्पियनसिप 2025 को उपाधि कसले जित्नु भयो? यसको उत्तर रहेको छ ब्राजिल, उपविजेता रहेको छ कोलम्बिया। कङ्ग्रेचुलेसन बोथ टिमलाई भन्दै हामी जाउँ अर्को प्रश्नमा। भारतको नोएडामा सम्पन्न प्रतिष्ठित एमएफएन च्याम्पियन 17 उपाधि जित्ने खेलाडी को हो? यसको उत्तर रहेको छ रविन्द्र ढाट। उहाँ बजाङबाट हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। फाइनल खेलमा चाहिँ 2 अगस्त 2025 मा भएको थियो। भारतको चुनरेङ कोरेनलाई पराजित गर्दै रविन्द्रले सो उपाधि हुनुभएको थियो। वन्स अगेन कङ्ग्रेचुलेसन टु हिम। यसको बारेमा अझै डिटेलहरू हेर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यहाँनिर हामीले राखिदिएको छौँ। तपाईँहरूले यो दुईटा पोइन्टहरू चाहिँ पढ्नु होला र आफ्नो नलेजलाई चाहिँ अझ बढी इन्हान्स गर्नु होला। संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ कोअपरेटिभको रूपमा मनाउने घोषणा गरिएको छ? यसको उत्तर रहेको 2025। याद गर्नु होला, हामी 2025 मा छौँ। भिडियो पनि 2025 नै बनाइरहेको छौँ र यो घोषणा गरेको पनि 2025 नै रहेको छ। संयुक्त राष्ट्र सङ्घले सन् 2050 मा मनाइने यो वर्ष इन्टरनेसनल इयर अफ पिस एन्ड ट्रस्ट, इन्टरनेसनल इयर अफ ग्लेसियर प्रिजर्भेसन, इन्टरनेसनल इयर अफ कोअपरेटिभ्स, इन्टरनेसनल इयर अफ क्वान्टम साइन्स एन्ड टेक्नोलोजी भनेर चाहिँ घोषणा गरिएको छ है। यो कोअपरेटिभ रूपमा मनाउनलाई चाहिँ यो कुराबाट चाहिँ घोषणा गरिएको छ। ओके, अब रहेको छ सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोहीको। यसको उत्तर रहेको छ बेलायतका केन्टन फुल। शेर्पाहरू त अभियसली गइरा छन्, तर गैर शेर्पा चाहिँ को हुनुहुन्थ्यो? बेलायतका केन्टन फुल हुनुहुन्थ्यो। 51 वर्षीय बेलायती पर्वतारोही केन्टन फुलले सन् 2025 मे 18 मा 19औं पटक सगरमाथाको सफल आरोहण गरेका थिए। केन्टन फुलले सन् 2004 देखि हरेक वर्ष सगरमाथा आरोहण गर्दै आएका छन्। सर्वाधिक सगरमाथा आरोहणको कीर्तिमान कामी रिता शेर्पाको नाममा छ, जसले 31औं पटक सगरमाथा चढिसकेका छन्। अझै तपाईँलाई अर्को डिटेल पनि आइसकेको छ यहाँ। कामी रिता शेर्पा 31औं पटक सगरमाथा चढिसक्नु भएको रहेछ। ओके, सो इन्ट्रेस्टिङ राइट। अब अर्को प्रश्न उत्तरमा जाउँ। विशाखापट्टनम बन्दरगाहमा माल वस्तु परिवहन विद्युतीय ट्र्याकिङ प्रणाली ECTS प्रक्रिया अन्तर्गत
कन्टेनर पार वहन कहिलेदेखि सुरु गरिएको? यसको उत्तर रहेको छ 2075 फागुन 3 बाट। र अर्को प्रश्न रहेको छ नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट 16 वटा हो भने धेरै गाउँपालिका भएको जिल्ला कुन? यसको उत्तर रहेको छ धादिङ 11 वटा गाउँपालिका रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ सगरमाथाको सफल आरोहण गर्ने विश्वकै पहिलो मृगौला प्रत्यारोपित व्यक्तिको हुन्? यसको उत्तर रहेको छ पेम्बा शेर्पा। यसै गरी अर्को प्रश्न रहेको छ टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ VoIP अथवा भोइस ओभर इन्टरनेट प्रोटोकल भनिन्छ। र अर्को प्रश्न रहेको छ सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साउन 1 गते। नेपाली श्रमिकको मानव अधिकारको संरक्षण, पारदर्शिता, सेवा प्रवाह, सामाजिक सुरक्षाको सुनिश्चितता, श्रमिकको विकास, श्रम कूटनीतिक सुदृढीकरण तथा पुनर्एकीकरणमा जोड दिनु नीतिको प्रमुख उद्देश्य रहेको छ। यसको बारेमा अझै डिटेल चाहिँ हामीले यो पेजमा राखिदिएको छौँ। ठुलो अक्षरमा लेखेका यी कुराहरू, यी पोइन्टहरू हजुरहरूले पढ्नु होला, स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ अथवा पज गरेर पनि पढ्न सक्नुहुन्छ है त। अब लागौँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 15 मा रहेको छ विभिन्न उत्पादकले आफ्ना सामग्रीमा प्रयोग गर्ने QR कोडको पूरा रूप के हो? QR कोड भन्छौँ, मैले पनि पहिलो ताली थाहा पाउँदैछु। यसलाई चाहिँ के भनिन्छ? क्विक रेस्पोन्स कोड भनिन्छ। QR means quick, Q means quick, R means response and code is as it is क्विक रेस्पोन्स कोड रहेछ है त। अब अर्को प्रश्न उत्तरमा जाउँ। नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था ISO को पूर्ण सदस्यता कहिलेदेखि लागू हुने गरी प्राप्त गरेको हो? यसको उत्तर रहेको छ 2014 जनवरी। अर्को प्रश्न उत्तर रहेको छ सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भने कुन देशलाई चिनिन्छ? यसको उत्तर रहेको छ लाओस। अर्को प्रश्न उत्तरमा जाउँ। अर्को रहेको छ उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि प्रयोगमा ल्याइएको प्रविधि कुन हो? यो लेजर स्पिड गन। कतिजना फाइनमा पढ्नु भएको छ यो गनबाट चाहिँ स्पिड गरेर कमेन्ट गर्नु होला है त तल। ओके, अब अर्कोमा जाउँ। नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाको लागि प्रयोगमा ल्याएको एप कुन हो? एपको नाम रहेको छ छिमेकी चरा। नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको? यसको उत्तर रहेको छ सन् 2022 सेप्टेम्बर 27। अब जाउँ यो हप्ताको अन्तिम प्रश्न उत्तरतर्फ। अन्तिम प्रश्न उत्तर रहेको छ नेपाल अन्तर्राष्ट्रिय ताइक्वान्डो महासंघ ITF ले वर्ष उत्कृष्ट खेलाडी अवार्ड 2081 बाट कसलाई सम्मानित गर्यो? यसको चाहिँ दुईटा विधामा छ, पुरुष र महिला। पुरुष तर्फ भीम बहादुर तामाङ र महिला तर्फ सुस्मिता थापा मगरलाई चाहिँ सम्मान गरेको छ। बधाई छ उहाँहरू दुवैजना खेलाडीहरूलाई। वर्ष उत्कृष्ट प्रशिक्षकमा आकाश चन्द्र घटी मगर, प्रदेश सङ्घमा गण्डकी र जिल्ला सङ्घमा गुल्मी उत्कृष्ट घोषित भई सम्मानित भएका सबैजनालाई धेरै धेरै बधाई। यो प्रश्न सकेसँगै हामी चाहिँ यो प्रश्न उत्तर सङ्गालोको चाहिँ अन्तिमसम्म आइसकेका छौँ। अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लोकसेवासँग सम्बन्धित अझ धेरै जानकारी पाउन मन लागे तपाईँहरूले हामीलाई हाम्रो फेसबुक पेज अथवा इन्स्टाग्राममा फलो गर्न पनि सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। हस्त अर्को हप्ता भेटौँला। धन्यवाद।